नमस्कार दर्शकवृन्द, आजको इस्यु अफ द डेमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर कोभिडको महामारीबाट हाम्रो कृषि क्षेत्र पनि निकै प्रभावित भएको छ। खेतीपाती गर्ने समय हो यो, र यो समयमा कोरोनाको महामारीले गर्दा किसान दाजुभाइहरू पनि सङ्क्रमित हुनुभएको छ। किसान दाजुभाइ दिदीबहिनीहरू सङ्क्रमित हुँदा कृषि उत्पादनको बजारीकरण वितरण पनि प्रभावित भएको छ। किसानले उत्पादन गरेको तरकारी, दुध, अन्डा, माछा, मासु, फलफुल लगायतका वस्तुहरू बजारसम्म आइपुगेको छैन। गत वर्षको लकडाउनमा पनि किसानहरूले दुध फ्याँक्नु परेको थियो, अन्डा फ्याँक्नु परेको थियो, माछा मासुको व्यापार हुन सकिरहेको थिएन भने यो वर्ष पनि खेतबारीमा उत्पादन भएको तरकारीहरू बारीमै कुहिएर गएको खबरहरू प्राप्त भएको छ। यसको लागि सरकारले कृषिजन्य वस्तुको वितरण प्रक्रिया बजारीकरणलाई कसरी अगाडि बढाइरहेको छ भन्ने विषय पनि निकै चासोको विषय छ। दुग्ध उत्पादक किसानहरूले निकै शास्ति भोगे गत वर्ष पनि। यो वर्ष पनि किसानले उत्पादन गरेको तरकारी, माछा मासु, फलफुल बजारसम्म आइपुगेको छैन। हामी भारतबाट ठुलो परिमाणमा खाद्य सामग्री, तरकारीजन्य वस्तु आयात गर्छौँ। हाम्रो अर्थतन्त्रको यो खालको प्रवृत्ति छ र यो वर्ष कोभिडको निराकरण हुन सकिरहेको छैन र कोभिडको महामारी बढ्दै गर्दा कृषि अर्थतन्त्रमा कस्तो खालको असर परिरहेको छ र गत वर्ष पनि किसान दाजुभाइहरूले वर्षभरि नै रासायनिक मल खेतमा प्रयोग गर्न नपाएको अवस्था भयो। सरकारले मल खरिद गर्न सकेन। यो वर्ष सरकारले यतिखेर कोभिडको भ्याक्सिन ल्याउन सकिरहेको अवस्था छैन। यी समस्याबाट यतिखेर गाउँघरका किसान दाजुभाइ दिदीबहिनीहरू पनि सङ्क्रमित हुनुभएको छ। खेतीबारीमा काम गर्न नसक्ने अवस्था बन्दैछ भन्ने विषयमा आजको हाम्रो छलफल रहनेछ। र आज हामीसँग जोडिनु भएको छ राष्ट्रिय कृषि अनुसन्धान परिषदका वरिष्ठ वैज्ञानिक तथा राष्ट्रिय कृषि अनुवांशिक स्रोत केन्द्रका प्रमुख डाक्टर कृष्ण कुमार मिश्र हामीसँग जोडिनु भएको छ। त्यसैगरी हामी नेपाल डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहालसँग पनि कुराकानी गर्नेछौँ। कुराकानीको क्रममा यतिखेर हामीसँग प्रत्यक्ष जोडिनु भएको छ हामीसँग नार्क राष्ट्रिय कृषि अनुसन्धान परिषदका वरिष्ठ वैज्ञानिक डाक्टर कृष्ण कुमार मिश्र। मिश्र सर, यहाँलाई स्वागत छ। मिश्र सर, हामीलाई सुन्दै हुनुहुन्छ? यहाँ आफै पनि कृषि अनुसन्धान परिषद नार्कका वरिष्ठ वैज्ञानिक हुनुहुन्छ। कोभिडको कारणले गर्दा, कोरोनाको कारणले गर्दा कृषि क्षेत्रमा कस्तो खालको प्रभावहरू परेको छ यो वर्ष? हजुर, हामीलाई सुन्दै हुनुहुन्छ मिश्र सर? आज हामी कोभिडको महामारीले गर्दा, कोरोनाको महामारीले गर्दा कृषि अर्थतन्त्रमा परेको प्रभाव र किसानहरूले भोगेका समस्यालाई र यो विषयमा कृषि मन्त्रालय, त्यसगरी कृषि अनुसन्धान परिषद, कृषि विभागले कसरी काम गरिरहेको छ र कोभिडको पछाडिको, महामारीको पछाडि किसानहरूले भोगेका समस्याको बारेमा हामी कुराकानी गरिरहेका छौँ। र गत वर्ष पनि लकडाउन र महामारीले गर्दाखेरि किसान दाजुभाइ दिदीबहिनीहरूले उत्पादन गरेको खेतबारीमै कुहिएर गएको थियो तरकारी, त्यसरी अन्डा फ्याँक्नु परेको थियो। यो वर्ष नि पोल्ट्रीजन्य उत्पादनहरू पनि प्रभावित भएको छ। किसानहरूले उत्पादन गरेका पोल्ट्रीजन्य उत्पादन वस्तुहरू, त्यसगरी अन्डा, माछा मासु, तरकारी, फलफुल र कृषिजन्य सामग्रीहरूले बजारसम्म आइपुग्न सकिरहेको छैन र बजारीकरणको समस्या देखिएको छ। र किसानहरूको समस्याको बारेमा सम्बन्धित मन्त्रालय, कृषि मन्त्रालयले के हेरिरहेको छ, अथवा सम्बद्ध किसानहरूले अथवा जिल्ला कृषि कार्यालयहरू र सम्बन्धित कार्यालयहरूले यो विषयमा प्रादेशिक तहमा, स्थानीय तहमा र पछिल्ला दिनहरूमा स्थानीय पालिकाहरूले पनि कृषि कार्यमा अथवा कृषि क्षेत्रलाई प्राथमिकता दिने गरेको छ। तर यो वर्ष अझ बढी किसानहरूले दुःख पाएको अवस्था छ, शास्ति भोगेको अवस्था छ। किसानहरूका आफ्ना घर परिवारहरूमा पनि आफ्ना घरका सदस्यहरू सङ्क्रमित हुनुभएको छ र कतिपय सदस्यहरूको दुःखद घटना पनि भएको छ। यो एकदम दुःखद क्षण पनि हो। यो दुःखद क्षणमा यतिखेर कृषि बालीको अवस्था के छ र कृषि बालीको बिमाको विषय हुनसक्छ, अथवा ब्याङ्क वित्तीय संस्थाबाट लिएको कर्जा हुनसक्छ, धितो तिर्न गाह्रो भएको हुनसक्छ भने यो खालको राष्ट्रिय अर्थतन्त्रमा भइरहेका यी खालका समस्यालाई सरकारले कसरी हेरिरहेको छ, कृषि अर्थतन्त्रमा जेलिएका यी वस्तुहरू भन्ने विषयमा पनि हामीले कार्यक्रममा उठाउने प्रयास गरेका छौँ।
हामीसँग यतिखेर राष्ट्रिय कृषि अनुसन्धान परिषद नार्कका वरिष्ठ वैज्ञानिक तथा राष्ट्रिय कृषि आनुवंशिक स्रोत केन्द्रका प्रमुख डाक्टर कृष्णकुमार मिश्र अहिले हामीसँग जोडिनु भएको छ। यहाँलाई स्वागत छ मिश्र सर, हामीलाई सुन्दै हुनुहुन्छ? कोभिडको असर कृषि क्षेत्रमा कस्तो परेको छ, तपाईहरुले यसमा के अध्ययन अनुसन्धान गर्नुभएको छ? हामीलाई सुन्दै हुनुहुन्छ सर? कृषि क्षेत्रमा कोभिडले अथवा कोरोनाको महामारीले यो विपत्तिले कस्तो असर पारेको छ? हजुर, जस्तो हामीले यहाँहरूसँग प्रश्न गर्दै गर्दा आज हामी यो कार्यक्रमको तयारी गर्दै गर्दा पनि हामीले कृषि मन्त्रालयका प्रवक्तासँग पनि कुरा गऱ्यौँ र कृषि अनुसन्धान परिषदका प्रमुखसँग पनि डाक्टर दीपक भण्डारीसँग पनि हामीले कुराकानी गऱ्यौँ र कुराकानीको क्रममा अहिले अलमल देखिएको छ। मन्त्रालयमा पनि विभागसँग पनि हामीले कुराकानी गऱ्यौँ र विभागका सञ्चार अधिकृतसँग पनि हामीले कुराकानी गऱ्यौँ, तर खासै अध्ययन अनुसन्धान यति बेला सरकारले गरिसकेको छैन। तर किसानहरूले व्यवहारमा निकै दुःख अप्ठ्यारो भोगिरहेको अवस्था छ। हाम्रो अर्थतन्त्रमा कृषिको ठुलो हिस्सा छ र कुल ग्राहस्थ उत्पादनमा कृषिको चाहिँ महत्त्वपूर्ण हिस्सा हुँदै पनि आज कृषि क्षेत्र प्रभावित भएको छ। किसान दाजुभाइ दिदीबहिनीहरूले उत्पादन गरेको तरकारी, माछा, मासु, फलफुल र अन्य कृषि उत्पादित सामग्रीहरूले बजार नपाएको अवस्था छ। वितरण र ढुवानी प्रभावकारी हुन सकिरहेको छैन र कृषिमा सधैँ एउटै शब्द आइरहेको छ, बिचौलिया शब्दहरू पनि छ। यस कारणले गर्दा नि किसानहरूले एउटा उचित मूल्य नपाएको पनि गुनासो बारम्बार आइरहेको छ र कृषि क्षेत्रमा। र आज पनि हामी देखिरहेका छौँ कि अहिले गाउँघरबाट पनि धेरै सङ्क्रमितहरू भएको खबरहरू आइरहेको छ। हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरू पनि यतिखेर खेतीपाती लगाउने समय छ। यो खेतीपाती लगाउने किसानहरूको यो मुख्य महत्त्वपूर्ण समय हो र यो महत्त्वपूर्ण समयमा हाम्रा कृषक दाजुभाइहरू कुनै न कुनै रूपमा प्रभावित भएको अवस्था छ। यतिखेर जिल्ला कृषि कार्यालय, प्रादेशिक कार्यालयहरू, त्यसरी स्थानीय पालिका, नगरपालिकाहरूले पनि आफ्नो क्षेत्रमा कृषि क्षेत्रमा आफ्ना किसानहरूको अवस्था अथवा कृषि क्षेत्रको अवस्थामा निगरानी अथवा त्यहाँ ध्यान दिन सक्यो भने कमसेकम किसान दाजुभाइहरूको अवस्थामा सुधारहरू गर्ने ठाउँ अब हुनसक्छ कि अहिले हामी प्रादेशिक संरचनामा गइसकेपछि प्रदेश सरकारहरूले पनि स्थानीय पालिकाहरूले, गाउँपालिका, नगरपालिका र स्थानीय सरकारले पनि ध्यान दिन सकेको अवस्थामा कृषि अर्थतन्त्रलाई अझै पनि हामी जोगाउन सक्छौँ कि अहिले सहर बजारबाट छोडेर पनि मानिसहरू ठुलो सङ्ख्यामा आफ्नो गाउँघर गएको अवस्था छ। गाउँघरमा गएका आम नागरिकहरूलाई कृषि कर्ममा आकर्षित गर्नको लागि सरकारले बिउ बिजन त्यसै गरी कृषि सामग्रीको व्यवस्था पनि पर्याप्त रूपमा गर्नुपर्ने हुन्छ। गत वर्ष यो विषय निकै खड्किएको विषय थियो र यतिखेर किसान दाजुभाइहरूलाई बिउ बिजनको अभाव हुनसक्छ, कृषिको अन्य सामग्रीहरूको अभाव हुनसक्छ भने सरकारले त्यसतर्फको पूर्वाधारहरूको विकासको लागि, कृषि सामग्रीको उपलब्धताको लागि के कस्तो तयारी गरेको छ भन्ने विषयमा आज हामीले कृषि मन्त्रालयका प्रवक्ताज्यूसँग पनि कुराकानी गरेका थियौँ र कृषि मन्त्रालय आज बिहानदेखि नै यही विषयमा छलफलमा छ र यो छलफल अझ लम्बिँदै छ भन्ने विषयपछि हामी नार्कका प्रमुखसँग पनि कुराकानी गर्ने क्रमलाई अगाडि बढाएका हौँ। र हामी नेपाल डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहालसँग पनि आज हामी कुराकानी क्रम जोड्नेछौँ र सरकारले कृषिमा विदेशी लगानी नीतिलाई आकर्षित गरेको थियो गत वर्ष र यो विषयलाई लिएर पनि कृषकका उद्यमी सङ्घ संस्थाले निकै विरोध र आपत्ति जनाएको अवस्था थियो र कृषिमा विदेशी लगानीका विषय एउटा पाटो छ भने आज कोभिडको कारणले गर्दा आम कृषक दाजुभाइ दिदीबहिनीहरू प्रभावित भएको पनि अवस्था छ। र हामीसँग अहिले जोडिनु भएको छ नेपाल डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहाल हुनुहुन्छ। हजुर महासचिव, यहाँलाई स्वागत छ। धन्यवाद। यो वर्ष विशेष गरेर कोभिडको महामारीले गर्दा हाम्रो कृषि क्षेत्रमा, विशेष गरी दुग्ध उत्पादनको क्षेत्रमा, यसको वितरणमा, बजारमा अथवा किसान दाजुभाइहरूलाई के खालको असर परेको छ, कस्तो अप्ठ्यारो परेको छ? यहाँहरू अहिले कोभिडको अवस्थामा हुनुहुन्छ भने हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूको अवस्था के छ? अहिले चाहिँ हाम्रो के छ भने कोभिडले गर्दाखेरि गत सालदेखि नै हामी एकदमै समस्यामा थियौँ। किसान दाजुभाइहरू सबै समस्यामा हुनुहुन्छ। अझ थप समस्या चाहिँ हाम्रो के भयो भने यो दुधमा चाहिँ लिन र फ्लस सिजन भन्ने दुईटा सिजन हुन्छ।
अनि यो लिन सिजनमा चाहिँ हाम्रो दुध नपुग हुन्छ भने फ्लस सिजनमा दुध बढी हुन्छ। अनि त्यो फ्लस सिजनमा बढी भएको दुधलाई चाहिँ हामीले धुलो दुध बनाएर त्यो नपुग्ने बेलामा लिन सिजनमा हामीले प्रयोग गर्ने गर्थ्यौँ। र पोहोर साल फ्लस सिजन चाहिँ जुन हाम्रो असोजदेखि सुरु हुन्थ्यो फागुनसम्म, तर हामीले फागुन 1 महिना मात्र राम्रोसँग चाहिँ व्यवसाय गर्न पाइयो र चैतदेखि चाहिँ लकडाउन भयो र त्यति बेला हामीले जुन पाउडर दुध बनाएर राख्थ्यौँ हामीले नपुग्ने बेलाको लागि, त्यो पाउडर दुध हामीले आजको दिनसम्म पनि हामीले प्रयोग गर्न पाएनौँ। र बटर र पाउडर गरेर अहिले चाहिँ करिब 3 अर्बको चाहिँ सामानहरू स्टक छ। त्यस कारणले गर्दाखेरि किसान दाजुभाइ दिदीबहिनीको हामीले चाहिँ पैसाहरू तिर्न सकिरहेका छैनौँ र त्यसले किसान दाजुभाइलाई पनि समस्या परेको छ भने हामी डेरी उद्योगीहरूलाई पनि ठुलो समस्या परेको छ। किनभने हाम्रो चालु पुँजी जति सबै त्यो स्टक बटर र एसएमपीमा गएर अडियो र हामीले राम्रोसँग व्यवसाय पनि वर्ष दिनभरि गर्न पाइएन। र अब त्यसो भनेर पनि किसान दाजुभाइलाई अप्ठ्यारो बनाउने कुरा हुन्न भनेर हामीले राज्यलाई चाहिँ त्यो स्टक सामान हामीसँग छ, बैङ्कमा हाम्रो लोन पनि छ र त्यसमा थप लोन चाहिँ सहुलियत दरको लोन थपिन पायो भने हामीले त्यो तिर्न नसकेको साथीहरूले चाहिँ थप पैसा तिर्न सक्नुहुन्छ भन्ने कुराहरू हामीले बारम्बार गरिरहेका छौँ। र अहिलेको कोभिडको अवस्थामा चाहिँ हाम्रो जुन बजारको अवस्था हेर्दाखेरि हामी 40% मात्र चाहिँ दैनिक व्यवसाय गर्न सकिरहेका छौँ र काठमाडौँको कुरा गर्दाखेरि चाहिँ करिब हामी 3 लाख जति मात्र चाहिँ अहिले व्यवसाय भइरहेको छ र देशभरिको कुरा गर्दाखेरि करिब 13 लाख लिटर दुध मात्र बिक्री हुन्छ र नर्मल अवस्थामा चाहिँ लगभग 31 लाख लिटर दैनिक दुध चाहिँ उत्पादन हुन्थ्यो। र यसले गर्दाखेरि चाहिँ अहिले किसान दाजुभाइले चाहिँ गत वर्ष हामीले चाहिँ फेरि यस्तो नहोला र त्यति बेला प्रयोग गर्न सकिन्छ भनेर हामीले त्यो दुधलाई उठाएर हामीले चाहिँ धुलो दुध बनाएर राखेका थियौँ। तर यो वर्ष चाहिँ हामीले अब थप हामीसँगै भएको कारणले र यसको पनि डेट गएर यसलाई पनि फाल्नुपर्ने बेला भइसकेको हुनाले थप दुध बनाएर चाहिँ धुलो दुध बनाएर हामी राख्न सक्ने अवस्थामा छैनौँ। त्यस कारणले मिल्क होलिडे हुने भन्दा अर्को विकल्प छैन। तर एउटा खुसीको कुरा भन्नुपर्छ, पोल्ट्री महासङ्घले चाहिँ यो जुन कुखुराको लाई दाना बनाउने बेलामा 10 केजी बराबर 1 केजी र भ्याक्सिन दिने बेलामा पनि चाहिँ त्यो धुलो दुध प्रयोग गर्नुपर्ने एउटा अप्सन निक्लेको हुनाले अस्ति राष्ट्रिय दुध विकास बोर्डको अगुवाईमा त्यो एउटा बैठक भएको छ र उहाँले वक्तव्य निकालेर पनि स्वदेशी धुलो दुध नै प्रयोग गर्नुहुन भनेर एउटा चाहिँ अनुरोध गर्नुभएको छ। अब हामीसँग त्यति एउटा विकल्प चाहिँ छ। जस्तो यो वर्ष पनि कोभिडको महामारी गर्दा हाम्रा किसानहरूले उत्पादन गरेको दुग्ध सङ्कलन केन्द्रहरूमा दुध कसरी सङ्कलन भइरहेको छ? यदि भनौँ न गत वर्ष लकडाउनको समयमा उहाँहरूले दुध चाहिँ फ्याँक्नु पर्यो बजारमा होइन, अथवा भनौँ न उहाँहरूले चाहिँ फ्याँक्नुभयो अथवा तरकारी फ्याँक्नुपर्ने अवस्था आयो भने यो वर्ष कुन कुन ठाउँमा दुग्ध सङ्कलन केन्द्रको अवस्था छ? देशभरिकै अवस्था के छ? किसानहरूले भोगेका समस्याहरू चाहिँ कस्तो छ? किसान दाजुभाइहरू पनि सङ्क्रमित भएको अवस्था छ। यो अवस्थामा नेपाल डेरी एसोसिएसनसँग कुनै त्यस्तो तथ्याङ्कहरू छ, सूचनाहरू छ? अब यस्तो छ, कोभिडले चाहिँ हाम्रो नेपाल डेरी एसोसिएसनमै पनि ठुलो क्षति भयो। हाम्रो कोषाध्यक्षको मिसेस पनि बित्नुभयो, हाम्रो निवर्तमान अध्यक्षको बुवा बित्नुभयो र हाम्रा अरू साथीहरू पनि हस्पिटलाइज नै हुनुहुन्छ र दिवंगत आत्माको शान्तिको लागि म हार्दिक चाहिँ श्रद्धाञ्जली दिँदै परिवारजनलाई संवेदना पनि यही आज यहाँबाट व्यक्त गर्न चाहन्छु। र धेरै किसान दाजुभाइहरू पनि अहिले संक्रमित हुनु भएको छ र धेरै ठाउँमा चाहिँ सिल भएको हुनाले त्यहाँबाट केही दुधहरू उठिरहेको छैन र जहाँबाट दुध उठिरहेको छ त्यो पनि यहाँ बजार नभएको हुनाले हामीलाई दुध उठाउन अत्यन्तै गाह्रो भएको छ। र अबको अवस्थामा चाहिँ हामीले जस्तो यहाँको जानकारीमा छ कि कुन कुन ठाउँमा चाहिँ अहिले दुध सङ्कलन हुन सकिरहेको छैन, कुन कुन जिल्लाहरूबाट दुध आउन सकिरहेको छैन? दुध उठायौँ भने अब हाम्रो सहज होला र सबैले बराबर इक्वल बेच्न पाउने अवस्था होला, होइन भने अब नत्र भने सजिलो ठाउँबाट दुध उठाउने र अप्ठ्यारोबाट नउठाउने हुँदा सबै ठाउँको दुध बिक्री नहुन सक्छ र थप समस्या हुन्छ। किसान दाजुभाइहरूको एक मात्र आय स्रोत भनेको चाहिँ नगद जुन प्रवाह हुने हात पर्ने भनेको चाहिँ यो दुध मात्र भएको हुनाले यसलाई कसरी सहजीकरण गर्न सकिन्छ भनेर हामीले अब सरकारवालाहरू सबै एक ठाउँमा बसेर हामीले थप उपायहरू निकालेर चाहिँ हामी अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। अब यस्तो राज्यलाई नै यस्तो दुःख परेको अवस्थामा सबैजना पीडित भएको अवस्थामा हाम्रो मात्र कुरा पनि चाहिँ हामीले राख्दाखेरि पनि कता कता अप्ठ्यारो हो कि भन्ने छ। अहिले दैनिक रूपमा चाहिँ 10 करोड रुपियाँको दुध चाहिँ खेर गइरहेको छ अहिलेको अवस्थामा। भने दैनिक 10 करोड रुपियाँ बराबरको दुध खेर गइरहेको छ। हजुर। जस्तो कि यहाँले भन्दै हुनुहुन्थ्यो कि
किसान दाजुभाइहरू पनि सङ्क्रमित भएको अवस्था छ। यो कुरा कृषि मन्त्रालयलाई अथवा स्वास्थ्य मन्त्रालयलाई अथवा जिल्ला कृषि कार्यालय जानकारी छ कि छैन? यहाँले भन्नुभएको थियो किसानहरू सङ्क्रमित हुँदै गर्दाखेरि गाउँघरमा झन् बढी समस्या हुनसक्छ, उत्पादन प्रक्रिया अवरुद्ध हुनसक्छ, किसानहरूको अर्थतन्त्र निकै थला पर्न सक्छ। यो विषयमा राज्यलाई जानकारी छ कि छैन अथवा सम्बन्धित पालिकाहरूसँग यसको जानकारी छ कि छैन, के छ? हाम्रो नेपाल डेरी एसोसिएसनले 753वटै पालिकालाई चाहिँ विज्ञप्ति मार्फत हामीले भ्याक्सिन उपलब्ध गराउनको लागि हामीले अनुरोध योभन्दा धेरै पहिला गरिसकेका थियौँ। त्यो कुरा सहज हुन सकेन र आजका दिनसम्म पनि हाम्रा साथीहरूले भ्याक्सिन पाउनु भएको छैन। र अस्ति पनि हामीले एउटा विज्ञप्ति निकालेर 7वटा तपाईँको प्रदेशका कृषि मन्त्रालयको मुख्यमन्त्रीको कार्यालय, हाम्रो पश्चिम विभाग, राष्ट्रिय दुग्ध विकास बोर्ड, कृषि मन्त्रालय र 753वटै पालिकालाई पनि हामीले चाहिँ त्यो वक्तव्य मार्फत हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ, हामीलाई सहजीकरण गरिदिनुहोस्। अति आवश्यक कुरा भित्र परेको हुनाले हामीले फ्रन्ट लाइनमा बसेर काम गर्नुपर्ने हुन्छ र हामीलाई चाहिँ भ्याक्सिनको व्यवस्था गरेर हाम्रा जुन सबै उद्योगी साथीहरू, हामी त्यहाँ काम गर्ने कर्मचारीहरूको आत्मबल बढाउनको लागि सहयोग गर्नुहोस् भनेर हामीले त्यो तथ्याङ्क शुद्धको जानकारी पनि हामीले चाहिँ सम्बन्धित निकायलाई दिइसकेका छौँ। जस्तो कृषकहरूले उत्पादन गरेको तरकारी, जस्तो यहाँले भन्नुभयो दुग्धजन्य वस्तुहरू होइन, त्यसरी कृषि सामग्रीहरू यदि उत्पादन भएर खेर जाने अवस्था भयो, उत्पादन भएर बिक्री नहुने अवस्था भयो भने जसरी कृषि चाहिँ कर्मको लागि उहाँले कृषि उद्यमशीलता लागि ब्याङ्क वित्तीय संस्थाबाट कर्जा लिएको हुन्छ, ऋण लिएको हुन्छ, त्यो अवस्था झन् बढी गम्भीर होला नि त, होइन? हो, त्यसले गर्दाखेरि हामीले के भनेका छौँ भने अब यो कोभिडको टाइमभरिको लागि जो किसान दाजुभाइ अथवा उद्योगीहरूले जसले लोन लिनु भएको छ त्यो लोनको टाइम पिरियड थप गर्ने र त्यसको बेलाको चाहिँ हर्जनाहरू नलगाउने र ब्याज पनि बिना गर्नको लागि पनि हामीले सँगै भयो भने हामी चाहिँ यसमा स्थापित हुन सक्छौँ, होइन भने सब जटिल समस्या हुनसक्छ। र अहिले त यसको अवस्था असर केही पनि देखिन्न। केही समयपछि चाहिँ यो पेसाबाट चाहिँ बिस्तारै मान्छेहरू पलायन हुँदै जाने हो भने हामीले दुधपछि चाहिँ कहाँबाट ल्याउने त, यो समस्या हुनसक्छ। किसानहरूको चाहिँ अरू थप समस्या हुनसक्छ। त्यस कारणले बेलैमा हामीले सक्ने कुराहरू चाहिँ हामीले गरिदियौँ भने केही न केही भए पनि राहत हुन्छ भनेर बारम्बार हामीले चाहिँ सरकार निकायहरूलाई झल्सकाइरहने गरेका छौँ। दुग्ध उत्पादनमा साना ठुला कृषि समूहहरू पनि छन्। ती सबै कृषि समूहहरू गर्दाखेरि यो व्यावसायिक दुग्ध उत्पादनमा कति किसानहरू आबद्ध छन्? लगभग देशमा चाहिँ किसान 5 लाख कृषक परिवार चाहिँ प्रत्यक्ष चाहिँ त्यसमा आबद्ध हुन्छ भने बाँकी अरू लाखौँले चाहिँ कसैले मतलब पार्ट टाइमको रूपमा काम गर्ने, कसैले गर्दाखेरि चाहिँ अरू लाखौँ पनि आबद्ध हुनुहुन्छ। तर प्रत्यक्ष चाहिँ 5 लाख कृषक परिवार चाहिँ यो दुग्ध पेसामा मात्र आबद्ध हुनुहुन्छ भने बाँकी 30,000 जना चाहिँ उद्योग क्षेत्रमा चाहिँ जसले रोजगार पाइरहनु भएको छ अहिले। र दैनिक करिब 6 करोड चाहिँ सहज अवस्थामा सहरबाट गाउँमा चाहिँ नगद प्रवाह हुने गरेको थियो योभन्दा अगाडिको अवस्थामा चाहिँ। यसको मतलब कोभिडबाट 5 लाख कृषक परिवार लाभान्वित भनौँ अप्ठ्यारो अवस्थामा चाहिँ पुगेको अवस्था हो। जस्तो कोभिडको महामारी गर्दा डाइरेक्ट हेर्दाखेरि 5 लाख कृषक परिवार उनीहरू डाइरेक्ट भए उहाँहरूको परिवार अनुभव र इन्डाइरेक्टली जसले चाहिँ बिहान एकछिनको लागि किसानले दोहेको दुध चाहिँ हेरे हुँदाखेरि ढुवानीको सपोर्ट गर्ने पनि त इन्डाइरेक्टली रोजगार पाइरहेको हुन्छ। फेरि उहाँहरूले त्यहाँबाट उत्पादन जस्तो मासुजी एउटा कुरा चाहिँ दुग्ध ढुवानी गर्ने मासुजी एउटा कुरा उठिरहेको छ। जस्तो त्यस कारणले करिब मलाई लाग्छ दुग्ध सेक्टरमा मात्र आबद्ध हुने उद्योगी त्यसपछि कर्मचारी र किसानहरू गरेर करिब 10 लाख परिवार चाहिँ प्रत्यक्ष चाहिँ यसबाट असर चाहिँ अहिले पुगेको छ। मासुजी एउटा कुरा यहाँलाई मैले चाहिँ जोड्न खोजेको, दुग्ध उत्पादनमा आबद्ध किसानहरू ढुवानीमा त्यसरी बजारसम्म जानुपर्ने हुन्छ। यी अवस्थामा उहाँहरूको PCR परीक्षणको अथवा स्वास्थ्य सावधानीको कतिको ख्याल गरिएको छ यति बेला? हामीले गर्नुपर्ने कुराहरू हामीले सबै कुराहरू स्वास्थ्य मापदण्डहरू सबै हामीले अपनाउने गरेका छौँ। हामीले बजारमा आउने जति पनि हाम्रा कर्मचारी हुनुहुन्छ उहाँलाई टोपीदेखि लिएर ग्लोभ्सदेखि लिएर मास्कहरू सेनिटाइजर सबै गराउने गरेका छौँ। र काहीँ कतैलाई कोभिड देखियो भने कन्ट्याक्ट ट्रेसिङमा पनि हामीले सम्भव भएसम्म त्यसलाई पनि हामीले गर्ने गरेका छौँ। तर अब जति हामीले यसलाई गरिरहेको छौँ र त्यो थप चाहिँ अति आवश्यक कुराभित्र रहेको हुँदाहुँदै पनि राज्यले जुन गर्नुपर्ने कुराहरू छ त्यो चाहिँ नगरेको पनि भन्न मिल्दैन। यति बेला कसलाई गर्ने भन्ने कुरा पनि होला। तर फ्रन्ट लाइनरलाई जुन अत्यावश्यक भित्र परेर जुन हिजोका दिनहरूमा जस्तै अब आर्मी, पुलिस, स्वास्थ्य क्षेत्रमा इभन शिक्षकहरूलाई सित लगाइयो भने यो सेक्टरको मान्छेहरूलाई चाहिँ हामीले अनुरोध गर्दै पनि लगाइएन र अहिले यस्ता क्षतिहरू चाहिँ हामीले बिहोर्न परिरहेको छ।
किनभने दुग्ध कृषि क्षेत्रमा आबद्ध चाहिँ व्यक्तिहरू जस्तो सम्बद्ध श्रमिक मजदुर होला, उद्यमी व्यवसायहरू अलि बढी जोखिममा पर्ने सम्भावना चाहिँ छ होइन। जस्तो किसानको हातसम्म तपाईँहरू पुग्नुहुन्छ, किसान यहाँले उत्पादन गरेको वस्तु दुध पानी जस्ता वस्तुहरू किसानहरूको उपभोक्ताको हातसम्म पुग्छ, उपभोक्ताको भान्सासम्म पुग्छ भनेपछि अलि बढी सावधानीमा चाहिँ यहाँले चाहिँ ध्यान दिनुपर्ने हुँदो रहेछ होइन। एकदम यहाँले भनेको जस्तो हाम्रो तर्फबाट हामीले सबै कुरा गरेका छौँ र त्यसको चाहिँ संवेदनशीलता पनि हामीले राज्यलाई अवगत गराएका छौँ। जस्तै यहाँले भनेको जस्तो एउटा गाउँबाट उत्पादन भएको चिजको 8-10 टाउन हुँदै बल्ल चाहिँ उपभोक्तामा पुग्छ भने यो जुन चेनभित्र चाहिँ हामीले सावधानी अप्नाएर बाँकी यो भ्याक्सिनको मात्र व्यवस्था हामीले गर्ने हो भने आफ्नो बलले चाहिँ हामीले यसलाई साथीहरूले रोगसँग लड्न सक्ने जुन प्रतिरोधात्मक क्षमता बढ्यो भन्ने हाम्रो चाहना हो। तर ती कुराहरू नभएर हाम्रो नेपाल डेरी एसोसिएसनभित्र र डेरी सेक्टरकै चाहिँ डेरी सेक्टरकै 2 जना साथीहरू हामीले गुमाइसक्यौँ। त्यसपछि हाम्रा डेरी सेक्टरका लाग्ने साथीहरू र फ्यामिलीहरू पनि हामीले परिवारहरू पनि हामीले गुमाउन थालिसकेका छौँ र अहिले पनि हस्पिटलमा करिब 10 जना साथीहरू हाम्रै केन्द्रीय कमिटीका 5 जना र उहाँहरूको परिवारबाट 10 जना साथीहरू हाम्रो नेपाल डेरी एसोसिएसनभित्रका मात्र चाहिँ हस्पिटलाइजमा हुनुहुन्छ। किसानहरूका सयौं हामीसँग आबद्ध किसानहरू पनि 100 जना अहिले पनि कोरोनासँग चाहिँ लडिरहनु भएको छ। त्यस कारणले जति सक्दो सरकारले यो भ्याक्सिनको चाहिँ उपलब्धता गराइदिएर बाँकी यो किसानको पेमेन्टको लागि सहजता अलिकति गरिदिने हो भने यसले चाहिँ राहत हुन्छ भन्ने कुरा हो। निश्चित रूपमा किसानहरूलाई छिटोभन्दा छिटो भ्याक्सिन लगाउने व्यवस्था हुनु पर्यो। दुग्ध क्षेत्रमा आबद्ध कृषकहरूको अथवा यो क्षेत्रमा आबद्ध व्यक्तिहरूको लागि माग गरिएको छ भन्ने कुरा यहाँले राख्नुभयो र यहाँको जानकारी विचारको लागि धन्यवाद। यहाँहरूलाई पनि यस्तो अप्ठ्यारो बेलामा चाहिँ हामीलाई सम्झेर हाम्रा समस्याहरू राख्ने जुन यहाँले अवसर दिनुभयो यहाँलाई विशेष धन्यवाद। र म सम्पूर्ण दर्शक महानुभावलाई के भन्न चाहन्छु भने दुध एउटा कम्प्लिट फुड हो। यो पूर्ण पौष्टिक चाहिँ तत्त्व भएको खानेकुरा भएको हुनाले तपाईँहरूले बिहान बेलुका प्रत्येक दिन दुध सेवन गरिदिनुहोस् र रोगसँग लड्ने चाहिँ प्रतिरोधात्मक क्षमता चाहिँ यसले बढाउँछ भन्न चाहन्छु म सम्पूर्ण आदरणीय महानुभावहरूलाई। हस्, यहाँको समय र विचारको लागि जानकारीको लागि पनि धन्यवाद। दर्शकवृन्द, यतिखेर कृषि क्षेत्र निकै प्रभावित भएको कुरा हामीले भर्खर पनि जानकारीमा पायौँ र किसानहरूले यतिखेर निकै अप्ठ्यारो अवस्थामा काम गर्नु परेको अवस्था छ। किसान दाजुभाइ दिदीबहिनीहरूले र यदि कृषकहरूले उत्पादन गरेको दुध बजारसम्म पुग्न सकिरहेको छैन, त्यहाँ विभिन्न खालका समस्याहरू छन् र गत वर्षदेखि नै किसानहरूले विभिन्न खालको समस्या साथी भोगिरहँदा कृषकहरूको भ्याक्सिनको लागि व्यवस्था होस् भनेर माग गरिएको थियो। तर भ्याक्सिन लाउने व्यवस्था भएन। फ्रन्ट लाइनमा बसेर काम गर्नुपर्छ, दुध लिएर बजारसम्म जानुपर्छ, दुग्ध केन्द्रसम्म जानुपर्छ र निकै खालको अप्ठ्यारा चुनौतीहरू छन् भनेर यतिखेर भर्खर पनि हामीलाई जानकारी दिनुभएको थियो नेपाल डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहाल। यसका लागि तपाईँलाई विशेष धन्यवाद। र हाम्रो आजको नियमित प्रस्तुति इस्यु अफ द डेमा आज हामीले कोरोनाको महामारीबाट कृषि क्षेत्रमा परेको प्रभावको बारेमा कुराकानी गऱ्यौँ। आज सहभागी हुनुभएका अतिथिलाई धन्यवाद दिँदै कार्यक्रम इस्यु अफ द डेबाट हामी आजलाई बिदा माग्छौँ। नमस्कार।